नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। यस भिडियोमा बिएससी सिएसआइटी भनेको के हो, नेपालमा यसको कस्तो छ स्कोप, कोर्स वाइज कस्तो छ, कतिको अपडेटेड छ, कतिको गाह्रो छ, त्यसको बारेमा डिस्कस गर्नेछौँ। कुन कुन कलेजले बिएससी सिएसआइटी कोर्स प्रोभाइड गर्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अनि जब प्रोस्पेक्ट्सहरू यो पढिसकेपछि हामीले के कुन कुन पोजिसनमा जब गर्न पाउँछौँ त्यसको बारेमा कुरा गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ बिएससी सिएसआइटीको बारेमा भन्नुपर्दा यो चाहिँ 4 वर्षको कोर्स हो र यसको एलिजिबिलिटीको बारेमा कुरा गर्दाखेरि सुड पास द इन्ट्रान्स एक्जाम कन्डक्टेड बाई टियु सेक्युरिङ 35%। 35% भन्दा माथि चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ बिएससी सिएसआइटी पढ्नुको लागि। र एलिजिबिलिटी के हो त भन्दाखेरि 12 वर्षको स्कुलिङ टाइमको 12 वर्ष चाहिँ पढेको हुनुपर्छ। त्यो भनेको 1 देखि 12 सम्म पढेको हुनुपर्छ, अथवा अनि मिनिमम अफ सेकेन्ड डिभिजन चाहिँ ल्याएको हुनुपर्छ, अथवा ग्रेडिङ सिस्टममा चाहिँ ग्रेड सी एटलिस्ट ल्याएको हुनुपर्छ। र 10 सकिसकेपछि +2 नपढेको स्टुडेन्टले 3 वर्षको डिप्लोमा कोर्स सिटिभिटीको कुनै डिप्लोमा इन इन्जिनियरिङ गरेको छ भने त्यस्तो साथीले पनि पढ्न पाउनुहुन्छ। सो एलिजिबिलिटी चाहिँ यति नै हो। अनि इन्ट्रान्स एक्जामको बारेमा कुरा गरौँ। इन्ट्रान्स एक्जाम चाहिँ टियुले कन्डक्ट गर्छ हरेक वर्ष, जसमा चाहिँ 100 मार्क्सको हुन्छ र त्यसमा अघि भने जस्तै 35% चाहिँ सेक्युर गर्नुपर्ने हुन्छ। त्यो भनेको 35 मार्क्स 35 भन्दा धेरै ल्यायो भने पास भइन्छ अनि बल्ल पढ्नलाई चाहिँ एलिजिबल भइन्छ। र त्यो एक्जाम चाहिँ 2 घन्टाको एक्जाम हुन्छ, जसमा 100 मार्क्सको क्वेसन एमसिक्यू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब जाउँ जब प्रोस्पेक्ट्सको बारेमा। बिएससी सिएसआइटी भनेको एउटा आइटी कोर्स हो, इन्फर्मेसन टेक्नोलोजी हो। यसमा चाहिँ हामीले विशेष गरी सफ्टवेयर पार्ट धेरै पढ्छौँ अनि हार्डवेयर पार्ट अलिकति थोरै हुन्छ। कम्प्युटर इन्जिनियरिङ भन्दा कम्पेरिटिभली सिएसआइटीको कोर्समा हार्डवेयरको विषयहरू थोरै नै हुन्छ। सो सिएसआइटीमा अलि धेरै जसो चाहिँ सफ्टवेयरको पार्ट हुन्छ। सो त्यो कुरालाई चाहिँ फोकस गरेर के बन्न सकिन्छ त? पहिलो छ सफ्टवेयर इन्जिनियर बन्न सकिन्छ। तपाईँ बिएससी सिएसआइटी पढिसक्नु भयो भने आफूलाई सफ्टवेयर डेभलपर भन्न सक्नुहुन्छ। त्यतातिर आफ्नो फिल्ड चाहिँ रोजेर तपाईँ सफ्टवेयर इन्जिनियर चाहिँ भन्न सक्नुहुन्छ। अनि सेकेन्डमा छ वेब डेभलपर। वेब डेभलपमेन्ट पनि अहिले एकदमै चलिरहेको, अहिले आइटी कोर्समा सबैभन्दा चलेको एकदमै धेरै डिमान्ड भएको फिल्ड हो वेब डेभलपमेन्ट। र वेब डेभलपमेन्टमा तपाईँले बिएससी सिएसआइटी पढ्नु भयो भने तपाईँले एचटिएमएल सिएसएस जाभास्क्रिप्टहरू चाहिँ तपाईँले यो पढ्दै जाने क्रममा सिकि नै हाल्नुहुन्छ, किनकि माहौल त्यस्तै हुन्छ। सो वेब डेभलपमेन्ट पनि सिक्नुहुन्छ, एज अ वेब डेभलपर काम गर्न सक्नुहुन्छ। त्यसपछि नेटवर्क एडमिनिस्ट्रेटर, यो भनेको चाहिँ ठुल्ठुलो संस्थाहरूमा तपाईँले चाहिँ एज अ एडमिन भएर काम गर्न सक्नुहुन्छ। त्यहाँको कम्युनिकेसन कसरी भइरहेछ, त्यहाँको नेटवर्किङ कसरी भइरहेछ, त्यसको बारेमा चाहिँ तपाईँ एज अ एनालिस्ट बन्न सक्नुहुन्छ। नेटवर्क एडमिनिस्ट्रेटर भनिन्छ त्यसलाई। अनि अर्को छ डाटाबेस एडमिनिस्ट्रेटर छ। अब डाटाबेस पनि डाटा भनेकै अहिले चाहिँ फ्युचरको सबैभन्दा इम्पोर्टेन्ट रिसोर्स मानिन्छ कि डाटालाई। सो त्यो डाटालाई नै एनालाइज गर्ने तपाईँ चाहिँ एज अ एउटा पोस्टमा काम गर्न सक्नुहुन्छ। थुप्रै कम्पनीहरूमा आफ्नो डाटा हुन्छ तिनीहरूलाई कसरी म्यानेज गर्ने, कसरी ह्यान्डल गर्ने होइन। सो त्यसको चाहिँ एउटा एज अ एडमिन काम गर्न सक्नुहुन्छ तपाईँले। अनि आइटी म्यानेजर भइहाल्यो। आजभोलिको जमानामा हरेक कम्पनीमा, हरेक इन्स्टिट्युसनमा आइटीको मान्छे हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँ एज अ आइटी म्यानेजर भएर काम गर्न सक्नुहुन्छ। सिस्टम एनालिस्ट बन्न सक्नुहुन्छ। जति पनि अर्गनाइजेसनहरू छ तिनीहरूको आफ्नो सिस्टम हुन्छ, आफ्नो सफ्टवेयर हुन्छ। सो त्यो सफ्टवेयरलाई चाहिँ तपाईँले एज अ एनालिस्ट, एज अ मेन्टेन गर्ने पोस्टमा चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ। र अलिकति फाइदाको कुरा चाहिँ प्रोजेक्ट म्यानेजर पनि बन्न सक्ने खालको कोर्स छ बिएससी सिएसआइटीमा। जुन प्रोजेक्ट म्यानेजर भनेको चाहिँ विशेष गरी कमर्स पढेको फिल्डको मान्छेहरू चाहिँ प्रोजेक्ट म्यानेजर बनिरहेको हुन्छन्। तर सिएसआइटी बिएससी सिएसआइटी पढ्नु भयो भने पनि त्यसमा अलिकति इकोनोमिक्सको कोर्सहरू हुन्छ, जुन पढेर चाहिँ तपाईँले आफ्नो कम्पनीमा एज अ प्रोजेक्ट म्यानेजर पनि बन्न सक्नुहुन्छ। र मैले यहाँ ग्राफिक डिजाइनर भनेर सबभन्दा तल राखेको छु। यो चाहिँ के हो भने कोर्स वाइज त्यति धेरै
कोर्समा चाहिँ त्यति धेरै छैन, ग्राफिक डिजाइनिङको कुनै सब्जेक्टै छैन भन्दा पनि हुन्छ। तर के हो भन्दा हामी 4 वर्ष सिएसआइटी पढ्दै जाने क्रममा ग्राफिक डिजाइनिङमा के पर्छ त, फोटोसप पर्छ, एडोबी इलिस्ट्रेटर पर्छ, फिग्मा, अनि तपाईँहरूले यस्तै चाहिँ ग्राफिक डिजाइन गर्ने टुलहरू तपाईँले बिस्तारै चलाउँदै जानुभयो, सिक्दै जानुभयो भने तपाईँले एट द एन्ड अफ 4 इयर तपाईँ आफूलाई एज अ ग्राफिक डिजाइनर पनि मार्केटमा प्रेजेन्ट गर्न सक्नुहुन्छ। सो यो पनि एउटा फाइदाको कुरा हो। सिएसआइटी पढिसकेपछि ग्राफिक डिजाइनर पनि बन्न सकिन्छ। र अहिले सबैभन्दा तपाईँलाई आइडिया दिने हो भने सबैभन्दा धेरै डिमान्डिङ जब आइटीको सबैभन्दा बढी डिमान्डिङ जब भनेको दुईटा हो, एउटा ग्राफिक डिजाइनिङ, अर्को वेब डेभलपमेन्ट। यो दुईटा चाहिँ सबैभन्दा बढी डिमान्डिङ जब पोस्ट हो अहिलेको समयमा। सो त्यो कुरालाई पनि ध्यान दिनु होला आफ्नो करियर को टाइममा। ओके, अब म तपाईँहरूलाई सब्जेक्टको कुरा गर्छु है त। सो सिएसआइटीको 4 वर्षको कोर्समा हामी के पढ्छौँ त, होइन? ओके, सो फर्स्ट सेमेस्टरमा, पहिलो सेमेस्टरमा हामीले के पढ्छौँ? इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजीको बारेमा छ, सी प्रोग्रामिङको बारेमा छ, डिजिटल लजिकको बारेमा छ, अनि म्याथ फर्स्टको बारेमा छ, अनि फिजिक्स छ। सो कतिवटा विषय भयो त पहिलो सेमेस्टरमा? 5 वटा। सो कम्प्युटर इन्जिनियरिङ र बिएससी सिएसआइटीमा के चाहिँ फरक छ त भन्नुभयो भने यही छ फरक। कम्प्युटर इन्जिनियरिङमा अलिकति हार्डवेयरको पार्ट धेरै हुन्छ र सेमेस्टरमा सब्जेक्टको नम्बर पनि धेरै हुन्छ। तर सिएसआइटीमा सब्जेक्ट नम्बर पनि थोरै हुन्छ र अलिकति हार्डवेयरको पार्ट कम हुन्छ, सफ्टवेयरको पार्टहरू धेरै हुन्छ। यही नै हो फरक। सो पहिलो सेमेस्टरमा 5 वटा सब्जेक्ट छ, कमन सब्जेक्ट छ, त्यस्तो खासै टेक्निकल छैन। सेकेन्ड सेमेस्टरमा के पढ्नुहुन्छ? डिस्क्रिट स्ट्रक्चर पढ्नुहुन्छ। डिस्क्रिट स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दाखेरि डिस्क्रिट स्ट्रक्चरमा हामी नेचुरल ल्याङ्ग्वेजमा हामी जति कुराहरू बोल्छौँ नि, जति कन्डिसनल हुन्छ होइन, कति कुरा पानी पर्यो भने हिलो हुन्छ भन्ने खालको कन्डिसनल कुरा हो। तर यस्तो लजिकल कुराहरू कम्प्युटरले कसरी बुझ्ने, कम्प्युटरलाई कसरी हामीले बुझाउने, यस्तो कुरा हो, त्यस्तो स्टेटमेन्ट, त्यस्तो ल्याङ्ग्वेजको बारेमा हामी पढ्छौँ डिस्क्रिट स्ट्रक्चरमा। सो सेकेन्ड सेमेस्टरको पहिलो सब्जेक्ट हो। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर अर्को विषय छ। यसमा हामीले सी प्लस प्लस पढाइ हुन्छ धेरै जसो कोर्समा, यसमा पनि सी प्लस प्लस नै हुन्छ। सो योबाट चाहिँ हामीले प्रोग्रामिङको डिफ्रेन्ट प्याराडाइमको बारेमा सिक्छौँ, जसमा क्लासको कन्सेप्ट हुन्छ, इनहेरिटेन्सको कन्सेप्ट हुन्छ, एब्स्ट्र्याक्सनको कन्सेप्ट हुन्छ। सो यो सबै कुराहरू चाहिँ ओपी भन्ने सब्जेक्टमा आउँछ। अनि माइक्रो प्रोसेसरको बारेमा पढाइ हुन्छ, जुन चाहिँ कम्प्युटर इन्जिनियरिङ भन्दा अलिकति केही टपिकहरू चाहिँ एक्सक्लुड गरेर अलिकति सानो कोर्स चाहिँ बनाएको हुन्छ यो माइक्रो प्रोसेसरमा। अनि म्याथमेटिक्स सेकेन्ड त भइ नै हाल्यो, जसमा डिफरेन्सियल इक्वेसनहरू हुन्छ, इन्टिग्रेसनहरू हुन्छ धेरै छ। अनि स्ट्याटिस्टिक्स 1, यो चाहिँ अलिकति बिजनेस आइडिया पनि होस् भनेर स्ट्याटिस्टिक्सको केही लहरू, केही फर्मुलाहरू चाहिँ हामीले यसमा यो सब्जेक्टमा पढ्छौँ। त्यसै गरी थर्ड सेमेस्टरमा हामीले के पढ्छौँ त? थर्ड सेमेस्टरमा डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम पढ्छौँ। यो भनेको कम्प्युटर सफ्टवेयर इन्जिनियरिङको कोर फन्डामेन्टल चाहिने एकदमै धेरै इम्पोर्टेन्स भएको सब्जेक्ट हो, डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम। यो सब्जेक्ट पढ्नुहुन्छ। यसमा तपाईँहरूले ट्री पढ्नुहुन्छ, लिङ्क लिस्ट पढ्नुहुन्छ, क्यू पढ्नुहुन्छ। यसमा धेरै कुराहरू छ। डाटालाई हामीले कुन मेथडले हामीले कम्प्युटरमा स्टोर गर्न सक्छौँ र त्यो स्टोर गर्ने एल्गोरिदमहरूको बारेमा यो विषयमा पढाइ हुन्छ। अनि न्युमेरिकल मेथड छ। न्युमेरिकल मेथड भनेको चाहिँ जति पनि म्याथमेटिकल इक्वेसनहरू हामी सल्भ गर्ने क्रममा भेटाउँछौँ, त्यो सबै इक्वेसनहरू चाहिँ म्याथमेटिकल्ली एनालिटिकल्ली सल्भ हुन सक्दैन, होइन? सो त्यस्तो सल्भ हुन नसक्ने अथवा एकदमै धेरै गाह्रो हुने इक्वेसनलाई हामीले कम्प्युटरबाट एप्रोक्सिमेट गरेर एन्सर निकाल्ने मेथडहरू हामी यसमा पढ्छौँ। यसमा कस्तो हुन्छ त भन्दाखेरि मलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएछ भने त्यो इक्वेसनको सोल्युसन चाहियो भने हामी एनालिटिकल्ली पनि निकाल्न सक्छौँ। तर मोस्ट अफ द केसमा हामी नसकेको बेला हामीले एप्रोक्सिमेट गरेर निकाल्नु पर्ने हुन्छ र एप्रोक्सिमेसनमा कम्प्युटर एकदमै खतरा हुन्छ। सो हामी कम्प्युटरमा एप्रोक्सिमेट मेथडहरू के छ त लगाउन सक्ने, त्यो कुराको बारेमा हामी यो सब्जेक्टमा पढ्छौँ।
अनि अर्को छ कम्प्युटर आर्किटेक्चर। कम्प्युटर आर्किटेक्चरमा चाहिँ कम्प्युटरकै अब कसरी डिजाइन गरिन्छ हैन त्यसको बारेमा थ्योरी, डिजाइन थ्योरीको बारेमा पढाइ हुन्छ। कम्प्युटर आर्किटेक्चरमा कन्ट्रोल युनिटको बारेमा पढाइ हुन्छ। एरिथमेटिकको काम कसरी हुन्छ, सम कम्प्युटरले कसरी एड गर्छ, नम्बर कसरी डिभाइड गर्छ, हो त्यस्तो बारेमा चाहिँ हामी कम्प्युटर आर्किटेक्चरमा पढाइ हुन्छ। अनि कम्प्युटर ग्राफिक्स पढ्नुहुन्छ तपाईँले। कम्प्युटर ग्राफिक्समा चाहिँ कम्प्युटरले ग्राफिक्सको काम चाहिँ कसरी प्रोसेस गर्छ त, जिपियुले कसरी प्रोसेस गर्छ। कम्प्युटरमा मैले एउटा सिम्पल लाइन ड्र गर्दाखेरि कम्प्युटरले आफैमा चाहिँ के गर्छ हैन, त्यस्तो बारेमा चाहिँ हामी कम्प्युटर ग्राफिक्समा हुन्छ। अनि स्ट्याटिस्टिक्स सेकेन्ड छ यो बिजनेस आइडियाको लागि। अनि त्यसै गरी फोर्थ सेमेस्टरमा छ थ्योरी अफ कम्प्युटेसन, यो चाहिँ अलिकति कम्प्युटेसनको बारेमा। अनि कम्प्युटर नेटवर्क्स छ, नेटवर्किङको बारेमा। अनि अपरेटिङ सिस्टम भयो, अपरेटिङ सिस्टम भनेको सबैलाई थाहा नै छ, यो विन्डोज पनि एउटा अपरेटिङ सिस्टम हो, म्याक अपरेटिङ सिस्टम लिनक्स हो एउटा। सो त्यसको बारेमा चाहिँ हामी एज अ ओभरअल आइडियाको लागि ओएस सब्जेक्ट छ। अनि डाटाबेस म्यानेजमेन्ट सिस्टम छ, यसलाई डिबिएमएस भन्छ। सो डिबिएमएसमा अघि डाटाबेस एडमिनिस्ट्रेटर जब देखाएको थिएँ मैले, हो त्यही कुरा चाहिँ हामीले यसमा पनि बुझ्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स छ, एआई। अनि त्यसपछि फिफ्थ सेमेस्टरमा चाहिँ डिजाइन एन्ड एनालिसिस अफ एल्गोरिदम, अघिको डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमलाई अलिकति डिपली स्टडी हुन्छ यसमा। अनि सिस्टम एनालाइसिस एन्ड डिजाइन भयो, क्रिप्टोग्राफी भयो, सिमुलेसन एन्ड मोडलिङ भयो, वेब टेक्नोलोजी भयो जसमा अलिकति वेब डेभलपमेन्टका केही फन्डामेन्टल कुराहरू पढाइ हुन्छ। इलेक्टिभ जसमा चाहिँ तपाईँहरूले केही नम्बर अफ सब्जेक्ट चाहिँ आफ्नो इच्छाले पढ्न पाउनुहुन्छ, चुज गर्न सक्नुहुन्छ। त्यसै गरी लिस्ट अफ इलेक्टिभ्स छ यहाँ, यो चाहिँ चुज गर्न पाउने। अनि त्यसपछि सिक्स सेमेस्टरमा छ सफ्टवेयर इन्जिनियरिङ। अनि कम्पाइल सफ्टवेयर इन्जिनियरिङमा चाहिँ विशेष गरी सफ्टवेयर कसरी बनाउने भन्दा पनि सफ्टवेयर बनाउने क्रममा चाहिँ बिजनेस एस्पेक्टहरू हैन, प्रिकसन्सहरू को बारेमा चाहिँ पढाइ हुन्छ सफ्टवेयर इन्जिनियरिङमा। जस्तो कि सफ्टवेयर बनाउँदाखेरि कसरी स्टार्ट गर्ने, कसरी प्रोटोटाइपिङ गर्ने, क्लाइन्ट र एन्ड युजर भयो, अनि त्यसपछि डेभलपरको बिच इन्टरेक्सन कस्तो हुनुपर्छ, कस्तो कस्तो रिक्वायरमेन्ट पहिले नै क्लियर हुन्छ, त्यसको बारेमा चाहिँ डिपली पढाइ हुन्छ यसमा। अनि कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन भयो, ई गभर्नेन्स भयो, एनइटी सेन्ट्रिक कम्प्युटिङ, टेक्निकल राइटिङ, यसमा चाहिँ अलिकति इङ्ग्लिसको पार्ट हुन्छ। हामी इन्जिनियरिङ पढ्ने, सिएसआइटी पढ्ने क्रममा हाम्रो राइटिङ स्किल पनि चाहिन्छ, त्यसको लागि टेक्निकल राइटिङ सब्जेक्ट हुन्छ। अनि इलेक्टिभ सब्जेक्टमा चाहिँ यति हामीले चुज गर्न पाउँछौँ। त्यसै गरी सेभेन्थ सेमेस्टरमा हुन्छ तपाईँहरूको एडभान्स जाभा प्रोग्रामिङ, तपाईँहरूले जाभा प्रोग्रामिङ सिक्न पाउनुहुन्छ यसमा। अनि डाटा वेयर हाउसिङ एन्ड डाटा माइनिङ भयो। अनि प्रोजेक्ट प्रिन्सिपल अफ म्यानेजमेन्ट, प्रोजेक्ट वर्क गर्नुपर्छ। अनि इलेक्टिभ थर्डमा फेरि तपाईँहरूले तलको यो सब्जेक्टहरू चुज गर्नु पाउनुहुन्छ कुनै एउटा। अनि एट्थ सेमेस्टर लास्ट सेमेस्टरमा के पढ्नुहुन्छ, एडभान्स डाटाबेस पढ्नुहुन्छ। त्यसपछि सिएसआइटीको लास्ट सेमेस्टरमा इन्टर्नसिपको व्यवस्था हुन्छ। इन्टर्नसिप भनेको चाहिँ तपाईँको कोर्स सकिने बेला केही कम्पनीहरू आएर यो पोस्टमा चाहिँ तपाईँहरूले काम गर्नु पर्यो र सिक्न पनि पाउनुहुन्छ, काम पनि गर्न पाउनुहुन्छ भन्ने कन्सेप्ट हो इन्टर्नसिप भनेको। त्यो गर्न पाउनुहुन्छ। अनि दुईवटा इलेक्टिभ सब्जेक्ट छ जसमा चाहिँ तपाईँले यो लिस्ट अफ इलेक्टिभ सब्जेक्ट्स पढ्न पाउनुहुन्छ। मैले कोर्स नै कम्पेयर गरेर देखाइदिएँ हैन। अब फेरि तपाईँले कम्प्युटर इन्जिनियरिङसँग डाउट लाग्यो भने त्यही नै कुरा हो, यसमा त्यति हार्डवेयरको पार्ट देख्नु भएन, यसमा त्यति हार्डवेयरको पार्ट छैन जुन चाहिँ कम्प्युटर इन्जिनियरिङमा उत्तिकै हुन्छ। बेसिक इलेक्ट्रोनिक्स यहाँ त कतै देख्नु भएन तपाईँले, कम्प्युटर इन्जिनियरिङमा हुन्छ। तपाईँले यहाँ इलेक्ट्रोमेग्नेटिक्स देख्नु भएन, कम्प्युटर इन्जिनियरिङमा हुन्छ। हार्डवेयरको पार्ट धेरै हुन्छ र नम्बर अफ सब्जेक्ट पनि धेरै हुन्छ कम्प्युटर इन्जिनियरिङमा, फरक त्यति नै हो। ओके, यो त भयो सिलेबस। जब प्रोस्पेक्ट्स भइसक्यो। अब अफर्ड भाइ कुन कुन कलेजले नेपालमा जम्मी 57वटा कलेजले बिएससी कोर्स प्रोभाइड गरिरहेको छ। त्यो मध्येको केही चलेको कलेजहरूको नाम हेरौँ। टेक्सस इन्टरनेसनल कलेजले पनि बिएससी अफर गरिरहेछ जुन चाहिँ चाबेलमा छ। अनि अर्को कलेज छ सेन्ट जेभियर्स कलेज माइतीघर, त्यहाँ पनि सिएसआइटी कोर्स छ ब्याचलर्समा। अनि खोपा इन्जिनियरिङ कलेज भक्तपुर,
त्यहाँ पनि बिएससी सिएसआइटी कोर्स प्रोभाइड गरिरहेछ। अनि यो ललितपुर एरियामा ज्वागल साइडतिर हिमालयन कलेज अफ इन्जिनियरिङ छ, त्यहाँ पनि बिएससी सिएसआइटी छ। प्राइम कलेज नयाँ बजार, त्यहाँ पनि सिएसआइटी प्रोभाइड गरिरहेछ। अनि क्याथफोर्ड कलेज बालकुमारी ललितपुर, यहाँ पनि सिएसआइटीको कोर्स प्रोभाइड गरिरहेछ। र यो मध्ये मलाई चाहिँ मैले बुझेको र मलाई अलि राम्रो लागेको चाहिँ मलाई फर्स्टमा सेन्ट जेभियर्स कलेज हो, त्यसपछि टेक्सस कलेज हो। किन त भन्दाखेरि म सेन्ट जेभियर्समै +2 पढेको कारणले मैले देखेको छु सेन्ट जेभियर्समा आइटीको ल्याब एकदमै राम्रो छ, एकदमै राम्रो। अपडेटेड कम्प्युटरहरू छ, अपडेटेड ओएसहरू राखेको छ, एकदमै राम्रो प्रोफेसनलको टिम छ होइन सेन्ट जेभियर्स कलेजमा। सो अनि कलेजमा चाहिँ कलेजको इन्भाइरोन्मेन्ट राम्रो छ, लाइब्रेरी एकदमै राम्रो छ, तपाईँले जति बेला पनि कम्प्युटर एक्सेस गर्न पाउनुहुन्छ। सो त्यो केसमा सेन्ट जेभियर्स कलेज एकदमै राम्रो छ सिएसआइटीको लागि। त्यसपछि टेक्सस कलेज पनि काठमाडौँको चाहिँ सिएसआइटीको लागि एकदमै रिनाउन्ड कलेज हो। सो मेरो रिकमेन्डेसनमा चाहिँ सेन्ट जेभियर्स र टेक्सस कलेज नै हो। ओके साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू, ह्याभ अ नाइस डे।